COVID-19 महामारी का विरुद्ध को आप लड़ाई त्यसलाई सफलतापूर्वक अगाडि लानका लागि अझ प्रभावकारी ढंगले अगाडि बढाउनका लागि यो एउटा महत्वपूर्ण सहयोगको रूपमा रहनेछ र अर्कोतिर यसले नेपाल र चीनका बिचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको छ र एक कदम अगाडि बढाएको छ यसले अझ थप बल पुर्याएको छ त्यस अवसरमा अन बिहाफ अफ द गभर्मेन्ट अफ नेपाल एन्ड माई ओन आई वुड लाइक टु एक्सटेन्ड our heartfelt thanks to the government and people of China for the donation of this 800,000 doses of vaccines today, which is just an end to it. Chin ko shafalta ka lagi. Chin le apnaye ka COVID-19 lai control garna र त्यसलाई नियन्त्रण गर्न र फैलिन नदिएर त्यसलाई पराजित गर्ने सन्दर्भमा लिएका नीति र चालेका कदमहरूको म प्रशंसा गर्न चाहन्छु. खरिदको चाँजो पाँचो पनि मिलाइरहेका छौँ र यो 8 लाख डोज भ्याक्सिनले हाम्रो भ्याक्सिनको सिलसिलालाई पनि हामी अगाडि बढाउँछौँ. यसो गरिरहँदा हामीले स्वाभाविक रूपमा यो भ्याक्सिन लगाउने र यसको डोज लगाउने र अरू भ्याक्सिनहरू जहाँ जहाँबाट आएको छ त्यसको डोजको सिलसिला मिक्सअप नगरेर त्यसै डोजको सिलसिलामा त्यही भ्याक्सिनको सिलसिलामा अगाडि लानुपर्ने हुन्छ. यो भ्याक्सिन पहिलो खोप लगाउनेले दोस्रो पनि कसरी यही गर्नुपर्छ र इन्डियाबाट प्राप्त भएको पहिलो डोज लगाउनेले फेरि दोस्रो त्यही लगाउनु पर्ने हुन्छ. त्यसै गरी हामीले त्यो डोजहरूलाई पनि छुट्याएका छौँ. हुन्छ, दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्. त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्योल सृजना गर्न सक्दछ. त्यो अन्योलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्योल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने, त्यस्तो होइन. दुईटै भ्याक्सिन्स प्रभावकारी छ र त्यसको आफ्नै आफ्नै डोज डक्टरको सुझाव अनुसार डक्टरले भनेअनुसार हामीले गर्नुपर्छ. त्यसमा कुनै प्रकारको हिचकिचाहट हुनुपर्ने अन्योलमा पर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु.